mm नमस्कार साथीहरू यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ आजको विषय मैले क्रिप्टो करेन्सीसँग सम्बन्धित होइन स्टकसँग सम्बन्धित लिएर आएको छु मैले केही समय अगाडि अर्को एउटा भिडियो बनाएको थिएँ यो देख्दै हुनुहुन्छ होला तपाईँले यहाँ स्क्रिनमा पुरै मूल्य नतिरी स्टक किन्न सकिन्छ अर्थात् अप्सन ट्रेडिङ भन्ने एउटा स्टक किनबेच गर्ने तरिका छ जसलाई मैले सबैले बुझ्ने भाषामा सरल भाषामा स्टकको नलेज नभएको मान्छेहरूले पनि बुझ्ने गरी यो भिडियोमा मैले बताएको छु यो भिडियो हेर्नु होला मैले लिङ्क पनि राखिदिएको छु त्यो बुझिसकेपछि बल्ल आजको जुन भिडियो म बताउन खोज्दैछ त्यो भिडियो तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ यसको फन्डामेन्टल एकदमै समरीमा भन्दाखेरि के हो भने अप्सन ट्रेडिङ भनेको साधारणतया तपाईँले अहिलेसम्म बुझेको स्टकको किनबेच गर्नु पर्यो सेयरको किनबेच गर्नु पर्यो भने जुन कम्पनीको जतिवटा सेयर किन्ने हो त्यो सबै पैसा एकमुष्ट बुझाएपछि बल्ल तपाईँलाई सेयर हात लाग्छ तर अप्सनमा त्यो गर्नु पर्दैन अप्सनमा चाहिँ बैना जस्तो गरेर प्रिमियम भन्छ त्यसलाई एउटा सर्टेन प्रिमियम तिरिसकेपछि तपाईँले के भन्न सक्नुहुन्छ भने एउटा निश्चित समयमा यो स्टकको मूल्य यति भयो भने म यो स्टक किन्छु भनेर एउटा कन्ट्राक्ट गर्नुहुन्छ एउटा करारनामा गर्नुहुन्छ किन्छु अथवा बेच्छु दुई खालको हुन्छ करारनामा गर्नुहुन्छ यो, यो, करार यो मैले जुन देखाएको भिडियो छ त्यो भिडियोमा चाहिँ तपाईँले अप्सन कल अप्सनको बारेमा मैले बताएको छु आजको जुन भिडियो छ त्यो भिडियोमा म पुट अप्सनको बारेमा बताउँदैछु र म अहिले यो एकदमै जुन तलमाथि भइराख्ने अनसर्टेन मार्केट जुन छ त्यो अनसर्टेन मार्केटमा म आजकल पुट अप्सन किन्भेस्ट गर्ने गर्छु र अहिले म डेमो देखाउँछु कसरी भनेर आज पुटमा पनि बाहिर सेल दुइटा हुन्छ म पुट सेल बारे बताउँदैछु जसमा तपाईँसँग स्टक छैन कुनैले चाहिँ अहिलेलाई भनौँ त्यसलाई भन्ने कम्पनीको स्टक छैन तपाईँसँग स्टक तपाईँसँग नहुँदा नहुँदै पनि तपाईँले त्यसको कन्ट्र्याक्ट बेच्न सक्नुहुन्छ त्यो बेचे बाबुत अहिले नै तुरुन्तै तपाईँको खातामा पैसा आउँछ तर तपाईँले के कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने कुनै एउटा निश्चित समय एउटा समय तोक्नु पर्यो त्यो समयमा यो पनिको मूल्य यति सर्टेन प्राइस भन्दा तल गयो भने म यो कम्पनीको चाहिँ स्टक किन्नेछु भनेर एउटा कन्ट्र्याक्ट गर्नुहुन्छ त्यो कन्ट्र्याक्ट गरे बापत तपाईँलाई अहिले नै त्यो प्रिमियम बापत अथवा बहिना बापतको पैसा अहिले नै तपाईँको खातामा आउँछ त्यस पछाडि के गर्ने भन्ने बारेमा म बिस्तारै बताउँछु डेमो पनि बताउँछु हेर्नु होला र यहाँनिर मैले कल र पुट अघि मैले जुन दुइटा बताएको थिएँ अप्सन दुई खालको हुन्छ कल र पुट यो भिडियोमा मैले कलको बारेमा बताएको छु आज पुटको बारेमा बताउँदैछु त्यो कल र पुटको बारेमा केही फरकहरू देखाएको छ जेनरली के फरक हुन्छ नि कल चाहिँ तपाईँले कुनै पनि स्टकको मूल्य भविष्यमा बढ्नेछ भन्ने लाग्छ भने कल अप्सन किन्नुहुन्छ तपाईँले कुनै पनि कम्पनीको मूल्य भविष्यमा घट्दैछ अथवा घट्छ भन्ने लाग्छ भने पुट अप्सन किन्नुहुन्छ कल र पुट दुवै फेरि किन्न पनि सकिन्छ बेच्न पनि सकिन्छ यो अलिक कम्प्लिकेटेड टपिक हो साधारणतया तपाईँ भर्खर भर्खर स्टक मार्केटमा अथवा क्रिप्टो मार्केटमा आउनु भएको छ र यसबारेमा धेरै नलेज छैन भने तपाईँलाई यो गाह्रो पर्न सक्छ नगर्नु होला तर यसको कन्सेप्ट बुझ्नु होला अनि तपाईँको जुन ब्रोकरेज अकाउन्ट छ जस्तो विबुल छ अथवा रबिन हुड छ अथवा फेटिलिटी छ विभिन्न किसिमका जुन ब्रोकरेज एकाउन्टहरू छन् त्यो एकाउन्टहरूमा यो अप्सन अप्सन ट्रेडिङ अटोमेटिकली अन भएको हुँदैन तपाईँले उनीहरूलाई त्यो कम्पनीमा फोन गरेर अथवा इमेल लेखेर रिक्वेस्ट गरेर यसलाई अन गर्नुपर्ने हुन्छ किनभने यो एडभान्स ट्रेडरहरूलाई बुझिसकेका मान्छेहरूको लागि मात्रै हो र अर्को कुरो के हो भने क्रिप्टो करेन्सी मात्रै कारोबार गर्न मिल्ने जस्तो कोइन्भेस्ट बाइनान्स त्यस्तो खालको एपहरूबाट यो अप्सन यो चाहिँ स्टकसँग रिलेटेड भएको हुनाले यस्तो गर्न पाइँदैन अब मैले आज पुट त्यसमा पनि सेल अथवा सेल अफ पुट बुझा कुरा बुझाउन लागेको पुट अप्सन भनेको के हो त भन्दाखेरि राइट टु सेल कुनै एउटा कम्पनीको स्टक मैले बेच्न पाउनुपर्छ भन्ने मैले राइट खरिद गर्दैछु एट स्पेसिफिक प्राइस एउटा सर्टेन प्राइस तोकेको हुन्छ एट सर्टेन डेट एउटा कुनै सर्टेन डेटमा त्यो डेटमा मैले यो कम्पनीको सेयर म किन्नेछु भनेर राइट खरिद गरेको एउटा कन्ट्राक्ट साइन गरेको जस्तो यहाँ एउटा एक्जाम्पल हेरौँ एउटा एबिसी भन्ने कम्पनी छ आजको डेटमा त्यो एबिसी भन्ने कम्पनीको आजको बजार मूल्य पन्ध्र डलर छ तर म के भन्दैछु अब भने दुई हजार तेइसको जनवरी एकतिसमा भनेको अब आउने जनवरी जुन छ अबको सात आठ महिना पछाडि यदि अहिले पन्ध्र डलर भइराखेको यो कम्पनीको स्टक प्राइस दस डलर पुग्यो भने अथवा दस डलर भन्दा घट्यो भने म यो कम्पनीको सयवटा सेयर किनिदिन्छु भन्दै हुनुहुन्छ तपाईँले त्यो भने बापत तपाईँलाई जिरो पोइन्ट फाइभ पर सेयर प्रिमियम पाउनुहुन्छ अर्थात कुनै पनि अप्सन इन्भेस्ट गर्नको लागि कम्तीमा सयवटा सेयर किन्नै पर्छ त्यस हिसाबले जिरो जुन प्रिमियम छ त्यो प्रिमियमलाई सयवटा सेयरले पचास डलर अहिलेको अहिले तपाईको खातामा तुरुन्तै आउँछ तपाईँसँग यो एबिसी कम्पनीको सेयर नभए पनि अब म एउटा डेमो देखाउँछु र त्यो डेमो पछाडि के के सिनारीहरू के के हुन सक्छन् भविष्यमा भन्ने कुरा देखाउँछु यो डेमो हेर्नु हेर्नुहोला एकपल्ट यो डेमो देखाउनको लागि मैले रबिन रबिनहुड भन्ने एप खोलेको छु र पिएल भन्ने एउटा सिम्बल मेरो फोनमा खोजेको छु मैले यहाँ मैले स्क्रिनमा देखाउँदैछु होला मैले सर्च गरेँ र यो पिएलटीआर टेक्नोलोजीलाई क्लिक गरेँ क्लिक गरिसकेपछि त्यसको आजको मूल्य दस डलर साठी सेन्ट अब मैले यो ट्रेड भन्ने अप्सन थिए चाहिँ र ट्रेड अप्सन भन्ने बटन थिए चाहिँ त्यति थिएपछि यो सबभन्दा माथि डेट मैले अघि भनेको अब कुरा याद गर्नुहोस् एकपटक म फेरि देखाउँछु तपाईँलाई यहाँ यो पेजमा यहाँ साइडमा हेर्नु होला चार पाँचवटा कुराहरू चाहिन्छ कुनै पनि स्टकको लागि पहिला स्टक के किन्ने हो हाम्रो केसमा पिएलटीआर करेन्ट प्राइस कति छ हाम्रो केसमा अहिले दस डलर साठी सेन्ट छ स्ट्राइक प्राइस कति हो दो भन्दाखेरि म यो स्टकको प्राइस एघार डलर भयो भने म किन्छु भन्दैछु मेरो केसमा एघार डलर हुनेछ एक्सपाइरेसन डेट कति हो भन्दाखेरि माथि म स्क्रल गर्दै गर्दै गएँ र दुई हजार जनवरी बिस छाने मैले यसमा बाई र सेल दुइटा अप्सन छ मैले सेल अप्सन छाने कल र पुट दुइटा अप्सन छ मैले पुट छाने किनभने आज मैले देखाउन खोजेको कुरो सेल अ पुट अब यति भइसक्यो यो स्क्रल गर्दै हेर्दै गर्नुभयो भने तपाईँले यहाँनिर सेयर आजको प्राइस दस डलर अन्ठाउन्न सेन्ट छ यो हरियोमा देख्नुहुन्छ तपाईँले र म अब के गर्दैछु भने एघार डलरको चाहिँ पुट किन्न खोज्दैछु मैले भन्न खोज्दैछु अब के भने जनवरी बिस दुई हजार तेइसमा यो पिएल भन्ने स्टक जुन छ त्यसको प्राइस एघार डलर अथवा घटी भयो भने म यो कम्पनीको सयवटा सेयर किनिदिनेछु भनेर मैले यो क्लिक गरे क्लिक गरेपछि अब के भयो दुई डलर अन्ठाउन्न सेन्ट एउटा सेयरको प्रिमियम छ अहिले त्यो भनेको मलाई दुई सय अन्ठाउन्न डलर अहिलेको अहिले मेरो खातामा आउँछ कन्ट्राक्ट सेल भनेर तल जुन बटन देख्दै दे हुनुहुन्छ त्यो सेल भन्ने बटन थिचे भने त्यो माथि हेर्नुहोला पिएल टिआर एघार डलरको पुट किन्दैछु मैले एक्सपाइरेसन त्यसको चाहिँ जुन डेट छ त्यो दुई हजार तेइसको जनवरी बिसमा हुँदैछ र अहिले दुई डलर साठी सेन्ट मेरो खातामा तुरुन्तै आउँछ अरू केही स्ट्याटिस्टिक्सहरू डेटाहरू देखाएको दे छ त्यो हेर्नु होला र यदि त्यो प्राइस मन परेन भने तपाईँले यहाँ स्क्रल गर्दै होला जति धेरै माथि जानुहुन्छ त्यति धेरै पैसा आउँछ तपाईँलाई होला जस्तो अहिले मैले पन्ध्र डलर पुग्छ पन्ध्र डलर अथवा त्योभन्दा घटी भयो भने म किनिदिन्छु भने पाँच डलर अहिलेको अहिले तपाईँको खातामा हालिदिन्छ तुरुन्तै तर रिक्स के हुन्छ अहिले नै मैले भन्दैछु यो कन्ट्राक्टको चाहिँ यो के भनेको छ त्यहाँ पढ्नु होला अब देख्नुभयो मैले भर्खर एउटा कम्पनीको सेयर पुट सेल गरेँ अर्थात त्यो कम्पनीको स्टक मसँग थिएन नहुँदा नहुँदै पनि मैले एउटा कन्ट्राक्ट सेल गरेँ त्यो सेल गरे बाब मलाई केही पैसा आयो र त्यो आठ महिनाभित्रमा अब के हुन सक्छ दुईटा सिनारियो हेरौँ एउटा सिनारियो त्यो कम्पनीको सेयर प्राइस मैले तोकेको जुन स्ट्राइक प्राइस छ त्यो स्ट्राइक प्राइस भन्दा माथि जान सक्छ बढ्न सक्छ बढ्यो भने के हुन सक्छ दुईटा कुरा हुन सक्छ एउटा कुरा म चाहिँ जनवरी दुई हजार तेइसको जनवरीसम्मको लागि मैले त्यो किनेको हुनाले त्यति बेलासम्म चुप लागेर बस्छु केही पनि गर्दिनँ अहिले मैले जति प्रिमियम पाएको थिएँ त्यो प्रिमियम मेरो खातामा बसिरहेको छ त्यो मेरो भयो मैले केही पनि छुनु चलाउनु केही पनि गर्नु पर्दैन आइएम सेफ एउटा भनेको मा प्रिमियम मात्रै पचाउने उपाय यो भयो अर्को के गर्न सक्नुहुन्छ भने यदि त्यो सेयरको प्राइस बढ्दै बढ्दै गयो भने तपाईँले जुन प्रिमियम लिनुभएको त्यो कन्ट्राक्टको प्राइस पनि बढ्दै बढ्दै जान्छ चार डलर हुन्छ पाँच डलर हुन्छ छ डलर हुन्छ र त्यो एक्सपायर डेट जुन छ जनवरी दुई हजार त्यो एक्सपायर डेट भन्दा अगाडि नै तपाईँलाई त्यो कन्ट्राक्ट जुन नाफा भइराखेको छ ओके म अन्तिमसम्म कुर्दिनँ अब म यो कन्ट्राक्ट नै बेचिदिन्छु भन्न पाउनुहुन्छ तपाईँले कन्ट्राक्ट क्लोज गर्न पाउनुहुन्छ त्यो क्लोज गर्नुभयो भने तपाईँले केही पैसा पहिल्यै पाइसक्नु भएको छ अब त्योभन्दा बढी यो नाफा कम्पनीको प्राइस माथि गएको हुनाले तपाईँलाई अझै बढी नाफा भइसकेको हुन्छ त्यो नाफा पनि तपाईँको पकेटमा आउँछ क्लोज गरिदिनुहोस् डन भनेको यसमा यदि कम्पनीको प्राइस बढ्यो भने तपाईँलाई नाफा नाफा हुन्छ अर्को सिनारी हेरौँ कम्पनीको प्राइस त्यो सेयरको प्राइस घटेर तपाईँको स्ट्राइक प्राइस जुन छ त्यो अथवा त्योभन्दा घटी भयो त्यो तपाईँको एक्सपाइरेसन डेटमा बिचमा भएर केही फरक पर्दैन एक्सपाइरेसन डेटमा त्यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि अब एक्सपाइरेसन डेटसम्ममा तपाईँले स्ट्राइक प्राइस जति राख्नुभयो त्योभन्दा तल अथवा त्यो बराबरी भयो त्योभन्दा माथि गएन भने अब तपाईँले त्यो कम्पनीको सयवटा सेयर किन्नुपर्ने हुन्छ किनभने तपाईँले कन्ट्र्याक्ट गरिसक्नु भएको छ यदि यो प्राइस अथवा योभन्दा घटी भयो भने म किनिदिन्छु भनेर कन्ट्र्याक्ट गरिसक्नु भएको छ त्यो कम्पनीको सयवटा सेयर तपाईँले किनिदिनु पर्ने हुन्छ एउटा दोस्रो कुरो होइन म त्यत्रो सबै कम्पनीको सेयर त कहाँ किन्छु किन्दिनँ बरु घाटामा भए पनि म बेच्छु भन्नुहुन्छ भने एक्सपायर हुनुभन्दा अगाडि अथवा जनवरी दुई हजार भन्दा अगाडि नै अक्टोबर नोभेम्बर डिसेम्बरतिर घाटा भए पनि जस्तो तपाईँले किनेको कन्ट्रयाक्टको प्राइस अब जति जति तल तल झर्दै जान्छ तपाईँको चाहिँ स्ट्राइक प्राइसको नजिक नजिक आउँछ त्यति बेला त्यो प्रिमियम पनि घट्दै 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 गरेर तपाईँ नेगेटिभमा भएको हुनुहुन्छ अथवा तपाईँले पकेटमा हालेको अघि पैसा छ त्यो पैसा भन्दा पनि उल्टै तपाईँको खल्तीबाट चाहिँ पैसा जाने स्थिति आएको हुनसक्छ त्यो बेलामा केही पैसा घाटा खाएर भए पनि त्यो कन्ट्राक्ट क्लोज गरिदिन सक्नुहुन्छ यदि सबै यो स्टक किन्न चाहनुहुन्न तपाईँ भने र यहाँनिर राखेको मैले कुरा याद गर्नु होला जस्तो तपाईँले अघिको यो एक्जाम्पलमा फेरि जाउँ यो एबिसी कम्पनीको दस डलरमा म दुई हजार तेइसको जनवरी एकतिसमा किनिन्छु भनेर जुन भन्नुभएको थियो दस डलरको गोटाले किन्छु भन्नुभएको हुनाले सयवटा सेयरको दस डलर गोटा भन्दा हजार डलर जहिले सुकै पनि तपाईँको खातामा भइराख्नुपर्छ यदि यो कन्ट्राक्ट एक्सपायर हुँदाखेरि हजार डलर तपाईँको खातामा छैन भने तपाईले होल्ड गरेका अरू कुनै पनि स्टक बेचेर लिक्विडेट गरेर भए पनि यो एपले एक्सचेन्जले यो सेयर तपाईँलाई किन्न लगाउँछ त्यो होस् गर्नु होला त्यो एकदमै ठुलो घाटा हुन सक्छ त्यो भएर एकदमै चनाखो भएर बजार हेरिराख्नुपर्छ मुभमेन्ट थाहा पाइराख्नुपर्छ तर तपाईँसँग स्टक नभए पनि तपाईँले त्यो स्टकको कन्ट्र्याक्ट बेचेर पैसा लिन सक्नुहुन्छ र नाफा कमाउन सक्नुहुन्छ अब म कसरी युज गर्छु यसलाई भन्दाखेरि म दुई किसिमले युज गर्छु पहिला कुरा जस्तो मैले अघि चाहिँ पिएलटिआरको एक्जाम्पल दिएँ त्यो पिएलटिआर भन्ने स्टक म मलाई एकदमै विश्वास छ भविष्यमा माथि जान्छ भन्ने मलाई लागेको छ अहिले नै म त्यो स्टकलाई चाहिँ दस एघार डलर तिर्न तयार छु भने म के गर्छु नि अहिले नै बाह्र डलर हालेर त्यसको सयवटा सेयर किन्नुभन्दा म सेल पुट गर्छु र सेल पुट गरेपछि मलाई केही पैसा मेरो खातामा आउँछ र यदि त्यो एक्सपायर टाइम भन्दा अथवा त्यसको छेउछाउमा अथवा त्यो समयसम्ममा यसको मूल्य घटेर तल गयो भने यसै पनि उसै पनि मैले किन्छु भनेको किनिदिन्छु होइन त्योभन्दा बढी भयो त्यो भने प्रिमियम अटोमेटिकल्ली मेरो खातामा आउँछ मेरो नाफा हो जेनरली मैले यसरी लङ टर्म नसोचेका र व्यापारको लागि मात्रै सर्ट टर्ममा बढेपछि बेच्दिन्छु भन्ने हिसाबले किनेको छु कुनै स्टक भने त्यो बेलामा चाहिँ म एक्सपायर डेटसम्म कुर्दिनँ बिचमै सर्टेन एउटा पर्सेन्टेज नाफा आयो भने त्यो नाफामा त्यो स्टक बेच म त्यसैले सारसम्म अप्सन ट्रेडिङबाट थोरै पैसा लगानी गरेर धेरै पैसा कमाउन सक्ने सम्भावना छ यो हाइली टेक्निकल कम्प्लिकेटेड सब्जेक्ट हो यदि तपाईँले आजसम्म कहिल्यै गर्नुभएको छैन भने केही स्टडी गरेर केही बुझेर र जान्ने बुझ्ने मान्छेलाई सोधेर मात्रै गर्नु होला धेरै रिस्क छ तर केही पटक गरिसक्नु भएको छ भने यसमा लत लागिसकेपछि साधारणतया मान्छेले स्टकको किनभेस्ट गर्दैन अप्सनतिरै जान्छ र यसबारेमा अरू केही बुझ्नुपर्ने छ अथवा केही बुझिएन भने तल कमेन्ट लेखिदिनु होला यस्तो खालको भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने पनि तल कमेन्टमा लेखिदिनु होला म बिदा चाहन्छु नमस्कार